हाई फ्रेंड्स, स्वागत छ तपाईलाई फेरि पनि अर्को एउटा नया भिडियोमा। फ्रेंड्स, पोकोले आफ्नो एम सिरीजको अर्को एउटा नया स्मार्टफोन पोको M6 Plus 5G लाई इन्डियामा लन्च गरिसकेको छ। सिरियसली फ्रेंड्स, यो फोन इन्डियामा एकदमै राम्रो प्राइसमा लन्च भएको छ र यो मोबाइलको प्राइसको बारेमा कुरा गर्नु पर्दा नेपाली 23,000 को प्राइसमा यो फोन इन्डियामा लन्च भएको छ। र इन्ट्रेस्टिङ पार्ट के छ भने फ्रेंड्स, यो मोबाइल चाहिँ नयाँ चिपसेटको साथमा लन्च भएको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ पोको M6 Plus 5G मोबाइलको बारेमा, यो मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईँहरूलाई के कस्ता फिचरहरू दिएको छ, साथै हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन त्यसको बारेमा पनि हामी अगाडि भिडियोमा कुरा गर्नेछौँ। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र अब भने तपाईँहरूको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तो भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनुहोला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ पोको M6 Plus 5G मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा यसको ब्याक साइडमा तपाईँहरूलाई ड्युल क्यामेराको सेटअप, साथमा एउटा एलइडी फ्ल्यास र राइट साइडमा पोकोको ब्रान्डिङ दिएको छ। र अगाडिपट्टि तपाईँहरूलाई सेन्ट्रो कन्सोल डिस्प्ले दिएको छ र डिस्प्लेमा तपाईँहरूलाई गोला ग्लासको प्रोटेक्सन पनि दिएको छ। अनि बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा तपाईँलाई यो मोबाइलमा IP54 को रेटिङ पनि दिएको छ। सिरियसली फ्रेन्ड्स, प्राइजिङ अनुसार मोबाइलको बिल्ड क्वालिटी र डिजाइन भने एकदमै बवाल रहेको छ। र अब हामी कुरा गरौँ मोबाइलको डिस्प्लेको बारेमा। तपाईँहरूलाई यो मोबाइलमा 6.79 इन्चको FHD+ IPS LCD प्यानल दिएको छ। साथमा तपाईँलाई यो डिस्प्लेमा 120Hz को फास्ट रिफ्रेस रेट पनि दिएको छ। र ब्राइटनेसको बारेमा कुराउनु पर्दा तपाईँलाई यो डिस्प्लेमा 550Nits को पिक ब्राइटनेस दिएको छ। इन्डोर युजको लागि तपाईँलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन र डाइरेक्ट सनलाइटमा युज गर्दाखेरि तपाईँलाई भिजिबिलिटीको प्रब्लम आउन सक्छ। अदरवाइज यो प्राइस पोइन्टमा यो मोबाइलको डिस्प्ले एकदमै राम्रो रहेको छ। कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि तपाईँलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। र पर्फर्मेन्सको बारेमा कुराउनु पर्दा यो मोबाइल क्वालकम स्न्यापड्रागन्स 4Gen 2 चिपसेटको साथमा लन्च भएको छ, जुन भने 4 nanometerमा बनेको चिपसेट हो। साथमा तपाईँलाई यो मोबाइलमा LPDDR4Sको ऱ्याम ड्राइभ र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रिटर्नेट स्पिड पनि तपाईँलाई यो मोबाइलमा एकदमै राम्रो दिएको छ। र गेमिङ ग्राफिक्सको बारेमा कुरा गर्नु पर्दा तपाईँलाई यो मोबाइलमा Android 6 13 को अक्टाकोर GPU दिएको छ, जसमा गेमिङ ग्राफिक्स पनि तपाईँलाई यो मोबाइलमा एकदमै राम्रो पाउन सक्नुहुनेछ। फ्रेन्ड्स, अब यो चिपसेटको एन्तुतु स्कोरको बारेमा कुरा गर्नु पर्दा यसको स्कोर भने 4,36,000 जति आउने गरेको छ। यानि कि डे टु डे युजको लागि र मिडियम टु हाई सेटिङमा गेम खेल्नको लागि तपाईँलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। र सफ्टवेयर तपाईँलाई यो मोबाइलमा आउट अफ द बक्स Android 14 दिएको छ, जुन भने रन गर्दछ हाइपर OSमा रन गर्दछ, जसमा तपाईँलाई सफ्टवेयर एक्सपिरियन्स पनि ठिकठाकै दिएको छ। र साथमा तपाईँलाई यो मोबाइलमा 2 वर्षको मेजर अपडेट पनि पाउनुहुनेछ। अब क्यामराको बारेमा कुरा गर्नु पर्दा तपाईँलाई यो मोबाइलमा 108 मेगापिक्सलको प्राइमरी सेन्सर दिएको छ र 2 मेगापिक्सल माइक्रो सेन्सर दिएको छ। त्यसै गरी सेल्फी क्यामेरामा तपाईँहरूलाई 13 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा तपाईँले यिनी क्यामेराहरूबाट 1080p को 30fps चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, प्राइजिङ अनुसार यो मोबाइलको प्राइमेरी क्यामेरा सेटअप भने एकदमै राम्रो रहेको छ। तपाईँहरूले प्राइमेरी क्यामेरा सेन्सरबाट फोटोग्राफी र भिडियोग्राफी एकदमै राम्रो क्याप्चर गर्न सक्नुहुनेछ। क्यामेराको मामलामा तपाईँलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। ब्याट्रीको बारेमा कुरा गर्नु पर्दा तपाईँलाई यो मोबाइलमा 5030mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 33W को चार्जर बक्समा दिएको छ। र ब्याट्री ब्याकअप तपाईँलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ, किनभने यो मोबाइलको चिपसेट 4 nanometerमा बनेको कारणले एनर्जी एफिसियन्सी तपाईँलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। प्राइभेसी सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईँलाई यो मोबाइलमा साइड फिङ्गरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा तपाईँलाई यो मोबाइलमा सिङ्गल स्पिकर दिएको छ, जसको क्वालिटी भने ठिकठाकै रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। यसको 6 Plus 128GB हाम्रो नेपालमा लगभग 23,000 को प्राइस पोइन्टमा आउनेछ। यदि यो प्राइस पोइन्टमा यो मोबाइल नेपालमा लन्च हुन्छ भने फ्रेन्ड्स, सिरियसली एकदमै बवाल फोन हुनेवाला छ।
अब लन्च डेटको बारेमा कुराउनु पर्दा अहिलेसम्म हामीलाई यो मोबाइलको कुनै पनि अपडेट मिलेको छैन। यदि अपडेट मिलेपछि हामी तपाईँहरूको लागि यो मोबाइलको बारेमा डेडिकेट भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गर्नेछौँ। त्यसको लागि प्लिज च्यानललाई सब्सक्राइब गरिराख्नु होला। ल त साथीहरू, यति नै थियो आजको भिडियो। तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। र यदि नयाँ साथीभाइले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने भाषा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।